हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा हामी परिबन्दमा पर्यौँ। सभामुख महोदय, जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदी बन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक 2 गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदी बन्दीहरूलाई राखेको हामीले इटा उद्योगमा, साथै भ्रिकुटी कागज उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, बालाजु कपडा उद्योग लगायतका उद्योगहरू देशैभरि लामो समयदेखि बन्द छन्। यी उद्योगहरू सञ्चालन गर्ने या सधैँको लागि बन्द गर्ने भन्ने बारे सरकारको योजना के छ? चाँडोभन्दा चाँडो श्वेत पत्र जारी गर्न, सार्वजनिक गर्न म ध्यान यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ। सभामुख महोदय, प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपैयाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन। सभामुख महोदय, केही दिन अघि कानुन न्याय तथा मानव अधिकार समितिबाट 3वटा उपसमिति बनाएर हामी कारागार अनुगमनमा गएका थियौँ। गुलरिया कारागारमा एकजना युवा साथीले भनेको कुरा म जस्ताको तस्तै आज सम्माननीय सभामुख मार्फत सदनमा सुनाउन चाहन्छु। हामीले कस्तो देशमा जन्म लियौँ कि यो देशमा युवाहरूलाई कि त राज्यले खाडी पठाउँछ कि त जेलमा हामी परिबन्दमा पर्यौँ। सभामुख महोदय, जेलमा साँच्चीकै हामीले हेर्दाखेरि क्षमताभन्दा बढी कैदी बन्दीहरूलाई राखेको अवस्था हामीले देख्यौँ। एक 2 गुणा होइन, 3 गुणा होइन, 4 गुणासम्म पनि त्यहाँ कैदी बन्दीहरूलाई राखेको हामीले अवस्था देख्यौँ। हामीले अन्तर्क्रिया गर्दाखेरि हामीले थाहा पायौँ कोही सजाय काटिरहेका छन्, कोही पूर्वपक्षको लागि थुनामा बसिरहेका छन्, हिरासतमा बसिरहेका छन्। त्यहाँ बस्दै गर्दाखेरि त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो, हामी यहाँ के गरेर बस्ने, काम छैन, दिनभरि के गरेर बस्ने, हामी परिबन्दमा पर्यौँ, यहाँ हामी अनुत्पादन भयौँ, अनुत्पादनशील भयौँ भनेर उहाँहरूले राख्नु भएको थियो। त्यहाँ बस्दै गर्दाखेरि हामीले महसुस गऱ्यौँ युवा साथीहरू त्यो सुधार गृह त्यहाँ चाहिँ सुधार्न लगिएकाहरू सुधारिएर आउने स्थिति छैन। उहाँहरू झन्झनै त्यहाँ डिप्रेस्ड हुनुहुन्छ, त्यहाँ एकदमै मनोबल एकदमै कम्ती गराएर उहाँहरू बसिरहनु भएको छ। उहाँहरूलाई बाहिर निस्केर समाजमा पुनर्स्थापित गराउने जुन राज्यको उद्देश्य छ त्यो उद्देश्य पूर्ति होला जस्तो हामीलाई महसुस भएन। उहाँहरू त्यहाँनिर बसेर झन् धेरै काम केही पनि छैन, मनमा अनेकौँ कुरा खेलाएर त्यहाँ बस्दै गर्दाखेरि बाहिर निस्केर झन् धेरै खालका अपराधहरू पो घटाउने हो कि भन्ने पो चिन्ता देखिन्छ। त्यो घटना अस्ति भर्खरको 1-2वटा घटनाले पनि देखाउँछ। जेलबाट अस्ति भर्खर निस्किएको छ तर निस्किने बित्तिकै फेरि एकदम विभत्स हत्यामा संलग्न भएका घटनाहरू पनि हामीले देख्यौँ। यसले के देखाउँछ भनेदेखि जेलभित्र हामीले जुन सुधार गर्नको लागि सुधार गृहमा पठाइरहेका छौँ त्यो पर्याप्त भइरहेको छैन, त्यो प्रभावकारी भइरहेको छैन। हामीले त्यहाँ ध्यान दिनुपर्ने देखिन्छ। सभामुख महोदय, प्रतिदिन राज्यले कारागारभित्र भएका बन्दी कैदीहरूलाई 700 ग्राम चामल र 80 रुपैयाँ प्रतिदिन दिने गरेको छ। त्यो राज्यलाई एक किसिमको भार एकातिर परिरहेको छ, त्यसको फाइदा पनि आइरहेको छैन। अर्कोतर्फ त्यहाँ भएका बन्दी तथा कैदीहरू पनि उत्पादनशील हुन सकिरहनु भएको छैन, उहाँहरूलाई पनि प्रभाव परिरहेको छैन। न उहाँहरूले पोषकयुक्त खानेकुराहरू खान पाउनु भएको छ, न उहाँहरूले भोलि फर्केर समाजमा पुनर्स्थापित हुनको लागि यसले मद्दत पुर्याउँछ भन्ने ठानिरहनु भएको छ। यो कतै पनि केही पनि कुरा मिलिरहेको छैन। सभामुख महोदय, त्यहाँ देख्दा हामीले देख्यौँ पिउने पानीको समस्या छ, त्यहाँ छालाको समस्या छ, एकदमै धेरै छालाको रोगको समस्या देखिँदो रहेछ, शौचालयको समस्या छ, सुत्ने ठाउँको समस्या छ, एउटा मानव अधिकारको न्यूनतम आवश्यकता पनि त्यहाँनिर पुरा राम्रोसँग भइ नसकेको जस्तो चाहिँ देखिन्छ। त्यो सबै हेर्दाखेरि हामीले राज्यले सबै प्रकारका ऐन कानुन बनाउँदाखेरि
सजायमा चाहिँ सबै सजाय जेलभित्र लगेर राख्ने बनाउने अनि जेलभित्र राख्दै गर्दाखेरि न्यूनतम आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने हो भनेदेखि राज्यले यो के खालको नीति लिइरहेको छ हामीले अब सोच्नुपर्ने बेला भएको छ सभामुख महोदय। राज्यले लगेर थुन्ने तर थुनेका युवाहरूलाई अनुत्पादनशील बनाउने कार्यले न राज्यलाई फाइदा भएको छ न उहाँहरूलाई नै फाइदा भएको छ। पूर्वपक्षका लागि थुनामा बस्नेहरूको सङ्ख्या पनि ठुलो रहेछ सभामुख महोदय। त्यहाँ मुद्दामा पालो नआएर 20औं महिनासम्म चाहिँ जेलमा बसेको पनि हामीले भेट्यौँ। किन पालो आउँदैन त? हामीले यहाँनिर अलिकति दृष्टिगोचर गर्नुपर्ने देखिन्छ सभामुख महोदय। अब कसलाई प्रश्न गर्ने? न्यायालयलाई प्रश्न गर्ने हामीले? कुन न्यायालयलाई? जसलाई हामीले राज्यले कुल बजेटको 1% भन्दा कम बजेट छुट्याउँछ त्यो न्यायालयलाई प्रश्न गर्ने? भात पकाउ न्यायालय भनेर भनिरहेका छौँ तर चामल चाहिँ एक मुठी दिइरहेका छौँ। त्यो एक मुठी चामलले न्यायालयले सम्पूर्णलाई चाहिँ न्याय दिनुपर्ने स्थिति देखिरहेको छ। भाडा बजाइरहेको छ न्यायालय सभामुख महोदय। हामीले अलिकति न्यायालयलाई बजेट दिँदै गर्दाखेरि पनि सोच्नुपर्ने स्थिति देखिन्छ सभामुख महोदय। अब न्यायाधीश नियुक्तिका कुरामा पनि हामीले सोच्नुपर्ने विषय छ सभामुख महोदय। यहाँनिर धेरै पटक प्रश्न उठिसकेको छ। न्यायाधीश नियुक्तिमा हामीले राजनीतिलाई छिरायौँ सभामुख महोदय। राजनीति छिरिसके पछाडि न्यायाधीश नियुक्तिमा आज सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि एकजना खाली हुनुभयो भने त्यहाँनिर हामीले नियुक्ति गर्नुपर्नेमा 4-5 जना खाली गराउने चाहिँ हामी पर्खाइमा छौँ र भागबन्डा गर्ने पर्खाइमा पो छौँ कि सभामुख महोदय। यो विषयमा हामीले गम्भीर भएर सोच्नुपर्ने स्थिति आइसकेको छ। अब वैतनिक वकिलको पनि स्थितिको कुरा गरौँ सभामुख महोदय। कारागारमा जाँदाखेरि एकजना वैतनिक वकिल हुन्छ जिल्लामा। एकजना वैतनिक वकिलले न्यायमा सहजीकरण गर्नको लागि कसरी सक्छ सभामुख महोदय? अलिकति बारहरूलाई पनि यो प्रोबोनो चाहिँ काम गर्नको लागि प्रोत्साहित गर्नको लागि राज्यले बजेट छुट्याउनु पर्ने देखिन्छ। अलि भर्चुअल माध्यमबाट हामीले बहस गर्ने व्यवस्थालाई अलिकति कडा रूपमा अलिकति हामीले व्यवस्थित गर्नुपर्ने देखिन्छ सभामुख महोदय। र एउटा सबैभन्दा महत्त्वपूर्ण विषय आज विभिन्न देशमा पनि प्र्याक्टिसमा छ, यो भर्चुअल माध्यमबाट लाइभ स्ट्रिमिङ भइरहेको छ। संवैधानिक विषयमा प्रश्न उठेका विषयहरू। माननीय सभामुख महोदय, निजीकरण गरिएका कल कारखाना मध्ये हरिसिद्धि इटा उद्योग पनि एक हो। यो उद्योग निजीकरण गरिएकोमा उत्पादन बढाउनलाई होइन बरु जग्गा हडप्नलाई थियो भन्ने देखिन्छ। त्यहाँको 412 रोपनीमा 248 रोपनी बिक्री भइसक्यो। 107 रोपनी बैङ्कमा धितो छ र उद्योग अलपत्र छ। पटक पटक शेयर धनी लगायतले कुरा उठाउँदै आएका छन् तर सरकार मौन छ। निजीकरण गरिसकेपछि के सरकारको दायित्व सक्यो त? त्यसको सञ्चालन र अनियमितता हेर्ने जिम्मेवारी कसको हो? यसमा सरकारको ध्यान जाओस् र छानबिन गरियोस्। मैले विशेष ध्यानाकर्षण गराउन चाहे हरिसिद्धि इटा उद्योगमा। साथै भ्रिकुटी कागज उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली रबर उद्योग, बालाजु कपडा उद्योग लगायतका उद्योगहरू देशैभरि लामो समयदेखि बन्द छन्। यी उद्योगहरू सञ्चालन गर्ने या सधैँको लागि बन्द गर्ने भन्ने बारे सरकारको योजना के छ? चाँडोभन्दा चाँडो श्वेत पत्र जारी गर्न, सार्वजनिक गर्न म ध्यानाकर्षण गराउन चाहन्छु। साथै सरकारसँग योजना हुनुपर्छ के उद्योगहरू सरकारले चलाउने र कुन उद्योगहरू चाहिँ निजी गैर सरकारी क्षेत्रलाई छाडिदिने हो भन्ने बारे मैले सरकारसँग जवाफ माग्न चाहन्छु।